सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आई होप सबैजना सन्चै हुनुहुन्छ। अनि एज यु अल क्यान सी, अनि लास्टै अफोर्ड छ गाइज है। त्यो भयो भने कुद्न चाहिँ कुद्छ भनौँ न होइन, बाइक कुद्छ। अनि यो चाहिँ अहिले बिहानको हामी 8:30 बजीतिर हिँड्दैछौँ क्या। अनि यस्तो चिसो छ नि होइन, बाटो चिप्लिरहेको पुरै पाङ्रा चाहिँ। अगाडि चाहिँ मुहा र उभो भइसिन्छ चिलपारामा। एट उटालो पाङ्रा पर्ला टालो अलिकति हाल्छ। हो त्यहाँ हाल्छ, त्यही हाल्छ बिचमा। ए ए सक्नुहुन्छ गाइज, लास्टै अफरोड छ। अनि बाटो चाहिँ हल्का चिप्लो चिप्लै छ, त्यही भएर आनन्दले चलाउनुपर्छ चिलमा। अनि हाम्रो आज फुपूहरू चाहिँ चितवन जाने हो। हामी चाहिँ लमजुङकै कुन्सा भन्ने ठाउँमा जाने, मामा घर। पर्दैन मिलाइहाल्छु नि बाटो त। फ्रोट पर्दैन, केही किन्डो रहेछ र। कुदाउने कुरो हजुरले कि मैले, मलाई थाहा हुँदैन। बाटो चाहिँ यस्तै छ गाइज। आमा अलि डराउँछ नि क्या हाम्रो। म कुदाइरहेको छु त किन हात त्यहाँ यतिकै।
एकदम स्लो कुद्नु पऱ्यो क्या बुवा र ठुलोबा त अगाडि बतिसकेछ त नि खस्या कि लास्टै गाह्रो गाह्रो छ गाइज यु क्यान सी भ्यू चाहिँ केही पनि छैन अहिले पुरै कुइरोला भएर धन्न अस्ति चाहिँ त्यो हावा फुल टाइट हालेछु कि यसमा त्यही भएर ग्राउन्ड क्लियरेन्स अलिकति माथि भयो नि बढिरहेको क्या मैले अस्ति हावा कम हालेको थिएँ क्या ठिकै हुन्छ जस्तो लाग्छ मलाई यो बाटो पानी पर्यो भने कस्तो होला यार यस्तो पुरै रातो माटो छ
बाङ हाल्नु भनेको दाइले ठिकाइदियो क्या हाम्रो गाउँको बाटो कहिले पिच हुने होला केही हाम्रो गाउँको बाटो बाइक चाहिँ कुद्न चाहिँ कुद्छ भोगाल पारामा लगभग आउन आँट्यौँ गाइस जट्टपारामा यो बाटो पहिला कस्तो खतम थियो नि है यहाँ पुरै ढुङ्गै ढुङ्गै थियो यति पनि गरेको राम्रो बनाएछ
क्यान सी गाइज अब हाम्रो चाहिँ लगभग अफ रोड सिद्धियो अनि यहाँबाट चाहिँ तलपट्टि टक्क लाएर मेन रोड आइसक्यो त्यहाँ चाहिँ एकदम दामी पिच रोड छ यही हो स्टे ट्युन अनि नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला लभ यु अल सी यु इन नेक्स्ट ब्लग बाई बाई